नमस्ते, म बिसन। म तपाईँको बिचमा आज फेरि अर्को एउटा भिडियो लिएर आएको छु। यो भिडियो मेरो देश, मेरो धर्म र मेरो संस्कृति प्रति मैले अपमान गरेको होइन, सम्मान गरेको हो। तर पनि मलाई मनमा लागेको कुरा र नेपालको परिवेश सम्बन्धी, नेपालको परिघटना सम्बन्धी जे जस्ता घटना घटिरहेका छन् ती विषयवस्तुलाई मैले एउटा भावनामा मैले आफ्ना केही कलमहरू चलाएको छु। अबको केही समय मलाई साथ दिनुहुन्छ भन्ने विश्वास लिएको छु। मेरो भावनाको शीर्षक रहेको छ, किन म आज आफैले मेरो धर्मप्रति गर्व गर्न सकिनँ। फेरि म दोहोऱ्याउन चाहन्छु, किन आज म आफै मेरो धर्मप्रति मैले गर्व गर्न सकिनँ। जब म मस्जिदमा जान्छु, देख्छु र टोलाउँछु र हेर्छु, त्यहाँ मैले गरिब, दुखी, अग्ला, होचा, सुकिला, मुकिला र संसारभरिका मान्छेहरू देख्ने गर्छु। जब म मस्जिद जाने गर्छु, मैले त्यहाँ देख्नेछु अग्ला, होचा, गरिब, दुखी, उचा, निचा र संसारभरिका मान्छेहरू देख्ने गर्छु। तिनीहरूलाई मस्जिद जानको लागि कसैले रोकेको मैले देखेको छैन। जब म गुम्बा जान्छु, गुम्बामा समान रूपमा सबैले गौतम बुद्धको पूजा अर्चना गर्छन्, त्यहाँ पनि कसैलाई मैले देखेको छैन, रोकेको देखेको पनि छैन, कसैलाई पनि जात धर्म र लिङ्गको आधारमा रोकेको देखेको छैन। त्यहाँ पनि समान रूपमा उनीहरूले गौतम बुद्धलाई पूजा आजा गर्न पाउँछन्। जब म चर्चमा गएको देख्छु, चर्चको वरिपरि घुम्छु र देख्छु, चर्चमा पनि सबै मान्छेहरू, काला जातिहरू, गोरा जातिहरू, हरेक संसारका हरेक रङ्ग र वर्ण व्यवस्था भएका मान्छेहरू चर्चमा जाने गर्छन्, कसैलाई पनि रोकावट भएको देखेको छैन मैले। न त त्यहाँ धनीको कुरा गरिएको छ, न त त्यहाँ गरिबको कुरा गरिएको छ, न त जात वर्ण व्यवसायको कुरा गरिएको छ। तर म आज हिन्दू, मैले मेरो हिन्दू संस्कार र संस्कृतिप्रति मैले सम्मान गर्छु। तर जब जब म नेपालका र संसारका कुनै पनि हिन्दूहरूको मन्दिरहरूमा गएको देख्छु, जान्छु र देख्छु, त्यहाँ मान्छेहरूका लाइनहरूको ताती लागेको देख्छु, त्यहाँ श्रेणी श्रेणीहरू विभाजन गरिएको हुन्छ। एकातर्फ धनी र हुने खानेहरूको लागि श्रेणी बनाइएको हुन्छ, लाइन बनाइएको हुन्छ, एकातर्फ गरिबहरू मजदुरहरूको लागि लाइन बनाइएको हुन्छ कि त्यही मन्दिरमा रहेको देवता भगवान्लाई देख्नको लागि। तर एउटा विडम्बना, महिलाहरू महिनावारी भइरहेको अवस्थामा मन्दिरमा प्रवेश गर्न पाउँदैनन्। तपाईँसँग र मसँग पैसा नभएकै कारणले गर्दाखेरि पशुपतिनाथको दर्शन गर्न पाउँदैनौ। नेपालमा पछाडि पारेको समुदाय, यो राज्यले पछाडि पारेको समुदाय, विभिन्न समुदायहरू आफ्नै जात र वर्णको आधारले त्यो हिन्दू धर्ममा रहेको मन्दिरको पूजा र आर्चना गर्न पाउँदैनन्। त्यहाँ जाँदाखेरि, मन्दिरको पूजा गर्न जाँदाखेरि ऊ पिटाइ खानुपर्ने अवस्थामा आएको हुन्छ। उसले मरा सन्ने पिटाइ खानुपर्ने हुन्छ, ऊ समाज र देशबाट बहिष्कृत हुनुपर्ने अवस्था आउँछ। उसलाई गाउँ, समाज, टोल, छिमेक, हर किसिमका मान्छेहरूले उसलाई चाहिँ तिरस्कार गरिरहेको हुन्छ। किन? म आज तपाईँ सबैले सुन्न चाहन्छु, तर म हिन्दू हुँ, तर आज म हिन्दू हुँ किन मैले आफ्नो धर्मप्रति गर्व गर्न सकिरहेको छैन। ती भगवान्लाई पूर्ण जाँदाखेरि आज मैले किन पिटा खानु परेको छ, किन म आज अपमानित हुनु परेको छ, किन म आज तिरस्कृत हुनु परेको छ? यो जवाफ म तपाईँहरूबाट सुन्न चाहन्छु। हो, म हिन्दू हुँ, तर आज मलाई किन आफ्नै धर्मप्रति गर्व छैन? धन्यवाद।